साथीहरु प्रिभियस भिडियोमा हामीले अलरेडी हेरिसकेका छौं माइक्रोसफ्ट अफिसको पब्लिकेसन या पब्लिशर्सको बारेमा, यसको इन्टरफेस, यसको फाइदाहरु के हो भन्ने बारेमा। र साथीहरु आज हामी कुरा गर्ने छौं यसको फाइल और ब्याकस्टेज भ्यूको बारेमा हामीले कुरा गर्ने छौं। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home. Tell the world I'm coming. नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पबिन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरु नेपालीमा हेर्नको लागि टेक एनपीएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। साथीहरु प्रिभियस भिडियोमा हामीले अलरेडी नै हेरिसक्यौं कि माइक्रोसफ्ट अफिसको पब्लिशर्सको फाइदाहरु के हुन् र यसको इन्टरफेसको बारेमा। र साथीहरु आज हामी कुरा गर्ने छौं फाइल अथवा यसको ब्याकस्टेज भ्यूको बारेमा, जसको लागि सबैभन्दा पहिला हामीले फाइलमा जानुपर्ने हुन्छ, जुन हाम्रो रिबन बारको फाइलमा गइसकेपछि साथीहरु तपाईहरुसँग यस्तो खालको एउटा इन्टरफेस आउने छ। र साथीहरु सबैभन्दा पहिला हाम्रो हुन्छ इन्फो। तपाईले इन्फो ट्याब देख्न सक्नुहुन्छ, सानो खालको एउटा इन्फो, र तपाईहरुले चाहिँ यहाँ बिजनेसको इन्फर्मेसनहरु तपाईले देख्न सक्नुहुन्छ। या तपाईले चाहिँ सजिलो बिजनेस कार्डको जुन इन्फर्मेसनहरु तपाईले यहाँ पनि एडिट गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले डिजाइन चेकरको तपाईले एउटा ट्याब सानो एउटा चाहिँ डिजाइन चेकर देख्न सक्नुहुनेछ र इनबिल्ट फ्रन्ट इन्फर्मेसनको बारेमा पनि तपाईले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। र एउटा सानो कर्नरमा चाहिँ तपाईको युजर जुन चाहिँ तपाईले चाहिँ माइक्रोसफ्ट अफिससँग चाहिँ लगइन हुनुभएको छ भने चाहिँ तपाईले आफ्नो युजर यहाँ देख्न सक्नुहुनेछ। र साथीहरु त्यसैगरी यदि हामीले चाहिँ न्यूमा गयौं भने न्यूमा तपाईले टच गर्नुभयो भने तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ, जुन इन्टरफेसको बारेमा हामीले चाहिँ प्रिभियस भिडियोमा पनि कुरा गरेका थियौं। तपाईहरुलाई कस्तो खालको चाहिँ टेम्प्लेट चाहियो, तपाईले चाहिँ बिजनेस कार्ड बनाउँदै हुनुहुन्छ या तपाईले बर्थडे कार्ड बनाउँदै हुनुहुन्छ, न्यूज पेपर बनाउँदै हुनुहुन्छ या कुनै पनि चीजहरु बनाउँदै तपाईले विभिन्न टेम्प्लेटहरु यहाँ हेर्न सक्नुहुनेछ। तपाईले विभिन्न टेम्प्लेटहरु माइक्रोसफ्ट अफिसबाट तपाईले पाउन सक्नुहुन्छ। तर साथीहरु यसको लागि तपाईहरु चाहिँ अनलाइन हुनुपर्छ, किनभने हरेक कुराहरु अनलाइनबाट डाउनलोड गरिन्छ। यदि तपाईहरु चाहिँ अनलाइनमा हुनुहुन्न भने चाहिँ तपाईले चाहिँ यस्तो खालको विभिन्न टेम्प्लेटहरु यहाँ चाहिँ नदेख्न पनि सक्नुहुनेछ। र साथीहरु यदि तपाईलाई कुनै पनि टेम्प्लेट चाहिन्छ तपाईले सजिलो तरिकाले अफिसबाट पनि गएर या अफिसको वेबसाइटमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसैगरी साथीहरु यदि तपाईहरुलाई चाहिँ मनपर्ने टेम्प्लेट चाहिएको खण्डमा तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ। यदि तपाईहरु चाहिँ अनलाइनमा हुनुहुन्छ भने तपाईले यहाँ सजिलो तरिकाले सर्च गर्नु होला। त्यसैगरी साथीहरु बढी मात्रामा युज हुने टेम्प्लेटहरु हुन्छ, जस्तै उले चाहिँ यहाँ चाहिँ तपाईलाई दिएको हुन्छ बढी मात्रामा युज हुने टेम्प्लेटहरु, जुन तपाईले यहाँ देख्नुहुन्छ। केही टेम्प्लेटहरु तपाईसँग यस्तो खालको एउटा टेम्प्लेटहरु हुन सक्छ, तीनवटा मध्ये तपाईले सजिलो तरिकाले चुज गर्न सक्नुहुनेछ। र साथीहरु यदि तपाईहरु चाहिँ अनलाइनमा हुनुहुन्छ भने तपाईहरुसँग यस्तो खालको अरु टेम्प्लेट पनि आउँछ, जुन टेम्प्लेट तपाईलाई मन पर्छ त्यो चाहिँ तपाईले सजिलो तरिकाले यहाँबाट पनि चुज गर्न सक्नुहुनेछ। र साथीहरु त्यसैगरी अब हामीले चाहिँ यदि ओपनमा हेर्यौं भने ओपनमा तपाईले देख्नुहुन्छ, तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। किनभने हामीले कुनै पनि जुन पब्लिशर्सको टेम्प्लेटहरुलाई ओपन गरेका छैनौं या कुनै पनि हामीले पेजहरुलाई ओपन गरेका छैनौं। सो तपाईले पनि यस्तो खालको देख्न सक्नुहुनेछ। यदि तपाईले ओपन गर्नुभएको छैन भने यदि तपाईले ओपन गर्नुभएको छ भने तपाईले चाहिँ विभिन्न ओपन भएको चाहिँ तपाईले फाइल र तपाईको चाहिँ भनौं न पब्लिशरको पेजहरु या पब्लिशर्सहरु तपाईले हेर्न सक्नुहुनेछ। र साथीहरु त्यसैगरी तपाईले देख्न सक्नुहुन्छ, तपाईले चाहिँ यदि तपाईले कहीँ वन ड्राइभमा या तपाईले कहीँ पनि तपाईले राख्नु भएको छ, जस्तै माइक्रोसफ्ट अफिसको वन ड्राइभ छ, त्यहाँ पनि तपाईले सजिलो तरिकाले ल्याउन सक्नुहुन्छ। यदि तपाईले चाहिँ यो पीसी छ भने दिस पीसीमा तपाईले राख्नुभएको छ भने यहाँबाट तपाईले सजिलो तरिकाले ल्याउन सक्नुहुनेछ। जस्तै एड प्लेसको कुरा गर्ने, यदि तपाईले चाहिँ वर्किङ इन्भाइरोमेन्टमा हुनुहुन्छ या तपाईको कुनै सर्भरमा छ या तपाई अरु कम्प्युटरबाट तपाई कनेक्टेड हुनुहुन्छ, त्यहाँबाट पनि तपाईले सजिलो तरिकाले गर्न सक्नुहुनेछ। या तपाईले चाहिँ सिधै ब्राउज पनि गर्न सक्नुहुन्छ। साथीहरु यदि चाहिँ लोकल डिस्कमा छ भने तपाईले सजिलो तरिकाले ब्राउज गरेर पनि आफ्नो जुन टेम्प्लेट छ या तपाईले काम गरिरहेको चाहिँ पब्लिशरहरु छ भने तपाईले सजिलो तरिकाले यहाँबाट पनि ओपन गर्न सक्नुहुनेछ। र साथीहरु त्यसैगरी अब हामीले कुरा गरौँ सेभको बारेमा। सेभ तपाईले सजिलो तरिकाले यहाँबाट पनि सेभ गर्न सक्नुहुन्छ, जुन तपाईले चाहिँ प्रिभियस भिडियोमा पनि हेर्नुभयो। यदि तपाईले चाहिँ माइक्रोसफ्ट अफिससँग चाहिँ फेमिलियर हुनुहुन्छ भने तपाईले सेम चीजहरु देख्न सक्नुहुन्छ, जुन माइक्रोसफ्ट अफिसको चाहिँ जति पनि एप्लिकेसनहरु छ त्यसको चाहिँ ब्याकस्टेज भ्यूहरु तपाईले सेम देख्नुहुनेछ। जस्तै तपाईले सेभ एजमा तपाईले जानुभयो भने चाहिँ। र साथीहरु सेभ एज भनेको चाहिँ कस्तो हुन्छ, हामी चाहिँ त्यो टेम्प्लेटलाई नबिगारिकिन सेम टेम्प्लेटलाई अर्को एउटा चाहिँ भनौं कुनै पनि चेन्जेस गर्नुभएको छ तपाईले भने चाहिँ त्यो चेन्जेसलाई त्यहाँ सेभ गर्ने र एउटा चाहिँ जुन टेम्प्लेट छ ओरिजिनल टेम्प्लेटलाई हामीले नबिगार्नको लागि हामीले सेभ एज गरिन्छ, जसको बारेमा हामीले चाहिँ आउने भिडियोहरुमा कुरा गर्ने छौं साथीहरु। त्यसैगरी यसमा पनि तपाईले सजिलो तरिकाले आफ्नो वन ड्राइभमा राख्न सक्नुहुनेछ, लोकल पीसीमा राख्न सक्नुहुनेछ। त्यसैगरी तपाईले चाहिँ अरु ब्राउज गरेर कुनै पनि फोल्डरमा तपाईलाई मनपर्ने फोल्डरमा राख्न सक्नुहुन्छ। या तपाईसँग सर्भरहरु छ भने या तपाईले चाहिँ एड प्लेस गरेर अरु सर्भर या तपाईको वर्किङ इन्भाइरोमेन्टमा तपाईले कहीँ राख्न चाहनुहुन्छ त्यहाँ पनि तपाईले सजिलो तरिकाले सेभ गरेर राख्न सक्नुहुनेछ। र साथीहरु त्यसैगरी अब हामी कुरा गरौँ प्रिन्टको। प्रिन्ट तपाईले सजिलो तरिकाले गर्न सक्नुहुन्छ माइक्रोसफ्ट पब्लिशर्स
प्रोसेस पनि जस्तै हामीले चाहिँ पहिला हेरेको थियौँ कि हामीले कसरी प्रिन्ट गर्ने भन्ने बारेमा जुन चाहिँ पावर पोइन्टको बारेमा हुन्छ तपाईँले सजिलो तरिकाले यहाँबाट पनि प्रिन्ट गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँले चाहिँ यहाँबाट प्रिन्ट प्रिभ्यू तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुनेछ कस्तो खालको आउँछ यो भनेर तपाईँले देख्न सक्नुहुन्छ। प्रिन्ट प्रिभ्यू यहाँ छ। त्यसैले तपाईँले चाहिँ पेज सेटिङहरू तपाईँले यहाँबाट सजिलो तरिकाले पेज सेटिङहरू पनि गर्न सक्नुहुन्छ कस्तो खालको पेज तपाईँले चाहिँ प्रिन्ट गर्न खोज्नु भएको। त्यसैले तपाईँले चाहिँ यहाँबाट सजिलो तरिकाले आफ्नो प्रिन्टरवाला चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग विभिन्न प्रिन्टरहरू छ भनेपछि तपाईँले सजिलो तरिकाले यहाँबाट एड गर्न सक्नुहुन्छ। या तपाईँको प्रिन्टर नेटवर्किङ प्रिन्टर छ भने तपाईँले एड प्रिन्टर गरेर पनि नेटवर्किङ प्रिन्टरमा पनि तपाईँले सजिलो तरिकाले चाहिँ कनेक्ट गर्न सक्नुहुनेछ। त्यसैको साथीहरू तपाईँले चाहिँ कस्तो खालको चाहिँ यदि पेजहरू चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ मल्टिपल पेजहरू छैन मल्टिपल कपिजहरू छन् तपाईँले त्यो पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ। तपाईँले देख्नुभएको छ यहाँ विभिन्न चिजहरू हुन्छ। तपाईँले फोल्डिङको गर्ने हो या तपाईँले टेबल फोल्डको गर्ने हो या मल्टिपल कपिजहरू गर्ने हो वान पर पेज पर चाहिँ होइन तपाईँ जुन डिजाइन गर्नुभएको छ त्यो डिजाइनमा प्रिन्ट गर्ने त्यो चाहिँ तपाईँले सजिलो तरिकाले योबाट पनि सजिलो तरिकाले चुज गर्न सक्नुहुनेछ। त्यसैको साथीहरू तपाईँले चाहिँ पेजहरू कति पेज निकाल्ने भनेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै तपाईँले लेआउट पनि गर्न सक्नुहुन्छ। पेजको जुन लेआउट हुन्छ कुन पेजमा तपाईँले चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ A3 हुनसक्छ त्यो चाहिँ A4 हुनसक्छ तपाईँको चाहिँ फोटो पेपर हुनसक्छ कस्तो खालको पेपरहरू छ त्यहाँ पनि तपाईँ सजिलो तरिकाले आफ्नै पेपर अनुसार यहाँबाट सजिलो तरिकाले पेपर सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसैको साथीहरू तपाईँले यहाँ चाहिँ पेपरको चाहिँ लेआउट पनि गर्न सक्नुहुन्छ कस्तो खालमा चाहिँ तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ पोर्ट्रेट मोडमा या ल्यान्डस्केपमा त्यो पनि सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुनेछ। त्यसैको साथीहरू तपाईँहरूले चाहिँ कस्तो प्रिन्ट गर्ने तपाईँले दुवै साइड प्रिन्ट गर्ने ब्याक र फर्स्ट पेज प्रिन्ट गर्ने या तपाईँले एक साइड मात्र प्रिन्ट गर्ने र दुवै साइड प्रिन्ट गर्दाखेरि तपाईँले चाहिँ ट्याब्लेट मोडमा प्रिन्ट गर्ने या एज मोडमा प्रिन्ट गर्ने त्यो पनि तपाईँले सजिलो तरिकाले यहाँबाट हेर्न या तपाईँले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुनेछ। र साथै त्यसै तपाईँले कलरको बारे पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको प्रिन्टरमा विभिन्न कलरहरू छ भने चाहिँ तपाईँले चाहिँ ब्ल्याक एन्ड व्हाइट निकाल्न चाहनुहुन्छ भनेपछि त्यही तपाईँले चाहिँ आफ्नो प्रिन्टरको कलरलाई चाहिँ सेभ गरेर तपाईँले चाहिँ जस्तो ट्रायल भर्जनमा दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ ब्ल्याक एन्ड व्हाइट निकाल्न चाहनुहुन्छ तपाईँले सजिलो तरिकाले यहाँबाट चुज गरेर पनि ब्ल्याक एन्ड व्हाइटमा पनि प्रिन्ट गर्न सक्नुहुनेछ। र साथीहरू त्यसै गरी अब हामी कुरा गरौँ सेयरको बारेमा। सेयर पनि तपाईँले सजिलो तरिकाले सेयर गर्न सक्नुहुन्छ। जस्तो तपाईँले इमेलबाट तपाईँले सजिलो तरिकाले आफ्नो जुन बनाउनु भएको पब्लिसर छ त्यसलाई तपाईँले सजिलो तरिकाले सेयर पनि गर्न सक्नुहुनेछ साथीभाइहरूसँग या तपाईँको चाहिँ कोवर्कर या तपाईँको म्यानेजरसँग जसको लागि हामीसँग यहाँ विभिन्न अप्सनहरू छ। साथै तपाईँले देख्नुभएको छ त्यो सेन्ड करेन्ट पेज भनेको तपाईँको चाहिँ अहिलेको पेजलाई मात्र यसले चाहिँ पठाइदिन्छ जुन चाहिँ तपाईँले डिजाइन गर्नुभएको थियो त्यो डिजाइनलाई मात्रै पठाउँछ। त्यसै गरी तपाईँले चाहिँ एट्याचमेन्टमा गएर आउनु भने जस्तो जस्तै भनौँ पब्लिसरको फुल जुन एट्याचमेन्ट जान्छ उसँग पनि पब्लिसर छ भने चाहिँ सजिलो तरिकाले उसले चाहिँ ओपन गर्न सक्छ र उसले चाहिँ एडिटिङ गर्ने कुनै पनि भनौँ काम गर्नु छ त्यसले गर्छ। त्यसैको साथीहरू यदि तपाईँले चाहिँ पिडिएफको रूपमा चाहिँ पठाउन चाहनुहुन्छ तपाईँले पिडिएफको रूपमा पनि पठाउन सक्नुहुनेछ। त्यसैको तपाईँले XPSको रूपमा तपाईँले पठाउन चाहनुहुन्छ त्यसको रूपमा पनि तपाईँले सजिलो तरिकाले पठाउन सक्नुहुनेछ। र साथीहरू त्यसैको तपाईँले यहाँ चाहिँ इमेल प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ कि त्यो इमेलमा या उहाँको इमेलमा मेरो चाहिँ जुन यो कस्तो खालको आउँछ भन्ने बारेमा त्यो चाहिँ हुन्छ जुन करेन्ट हुन्छ तपाईँले देख्नुहुन्छ करेन्ट पेजमा चाहिँ तपाईँले चाहिँ मेल प्रिभ्यू हेर्नु भने ठ्याक्क चाहिँ अहिले चाहिँ जस्तै मैले बिजनेस कार्ड ओपन गरेको छु भने बिजनेस कार्ड आउँछ। तपाईँले जुन पनि ओपन गर्नुभएको छ या जुन पनि बनाउनु भएको छ त्यसको तपाईँले प्रिभ्यू सजिलो तरिकाले यहाँबाट हेर्न सक्नुहुनेछ। साथीहरू त्यसै गरी अब हामी कुरा गरौँ एक्सपोर्टको। तपाईँले सजिलो तरिकाले विभिन्न चिजमा एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ PDF XPS डकुमेन्टमा तपाईँले यहाँलाई एक्सपोर्ट गर्न सक्नुहुनेछ। त्यसैको साथी तपाईँले चाहिँ HTML मा पनि तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। सेभ जुन हुन्छ फाइल तपाईँले सजिलो तरिकाले फाइल टाइपहरू चेन्ज गर्न सक्नुहुनेछ। र साथी तपाईँले चाहिँ फोटो प्रिन्टको लागि हाई रेजुलेसनमा तपाईँले फोटो प्रिन्टको गर्नको लागि फोटोहरू बनाउनु भएको छ या कुनै पनि चाहिँ त्यस्तो चिजहरू बनाउनु भएको छ तपाईँले सजिलो तरिकाले सेभ गर्न सक्नुहुन्छ। इट क्यान बी ID कार्ड वाट एभर इट इज तपाईँले फोटो फर्ममा तपाईँले सेभ गर्न चाहनुहुन्छ फर प्रिन्टिङको लागि हुन्छ भने एउटा सजिलो तरिकाले गर्न सक्नुहुन्छ। तपाईँले कमर्सियल प्रिन्टरको लागि तपाईँले गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ अरू कम्प्युटरमा तपाईँले सेभ गर्न चाहनुहुन्छ भने चाहिँ अरू कम्प्युटरको लागि पनि सजिलो तरिकाले तपाईँले यहाँ सेभ गर्न सक्नुहुनेछ। त्यसैकै साथीहरू अब हामी गरौँ क्लोजको। यही तपाईँले क्लोजमा चाहिँ तपाईँले टच अथवा क्लिक गर्नु भने जुन पनि हामीले चाहिँ पेजमा काम गरिरहेका छौँ भनौँ न पब्लिसरको जुनै पनि हामीले चाहिँ पेज खोलेको छ त्यो पेज चाहिँ बन्द हुन्छ। तर पब्लिसरको चाहिँ जुन माइक्रोसफ्टको जुन एप्लिकेसन हुन्छ त्यो एप्लिकेसन चाहिँ बन्द नभइकन जुन पनि हामीले ओपन गरेका छौँ त्यो चाहिँ क्लोज हुन्छ। राइट नाउ आई डोन्ट वान्ट क्लोज राइट डेफिनेटली मैले चाहिँ क्लोज गर्न गइरहेको छैन। सो आइ एम जस्ट गोना हाइलाइट दिस। र साथीहरू यसै गरी हामी कुरा गरौँ यसको एकाउन्टको बारेमा। एकाउन्टमा तपाईँ टच अथवा क्लिक गर्नु भने तपाईँले यस्तो खालको एउटा इन्टरफेस आउँछ जहाँबाट तपाईँले सजिलो तरिकाले आफ्नो अफिसको थिमहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो म डार्कमा राखेको छु तपाईँले कलरफुल राख्न चाहनुहुन्छ भने कलरफुलमा राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ यदि चाहनुहुन्छ व्हाइट थिम मात्र राख्न चाहनुहुन्छ तपाईँले यसलाई व्हाइटमा पनि राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई कुन मनपर्छ त्यो तपाईँले सजिलो तरिकाले राख्न सक्नुहुन्छ। मोस्ट अफ अल म चाहिँ डार्कमा नै राखिरहेको हुन्छु। त्यसैकै साथीहरू तपाईँले यहाँ चाहिँ अरू पनि चाहिँ तपाईँसँग चाहिँ अरू पनि ड्राइभहरू छ जस्तै अफिसको ड्राइभहरू छ विभिन्न स्टोरेजहरू छ अनलाइन स्टोरेज पनि तपाईँले सजिलो तरिकाले यहाँबाट कलेक्ट गर्न सक्नुहुनेछ। र त्यो चाहिँ आफ्नो तपाईँको माइक्रोसफ्ट जुन एप्लिकेसनको एक्टिभेसन र एप्लिकेसनको बारेमा तपाईँले
यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। र साथीहरू यसैगरी अब हामीले यदि अप्सनको कुरा गर्यो भने अप्सनमा तपाईँ टच अथवा क्लिक गर्नुभयो भने तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ जहाँबाट हामीले चाहिँ विभिन्न अप्सनहरू गर्न सकिन्छ। माइक्रोसफ्ट अफिसमा चाहिँ तपाईँ जस्तो प्रुफिङहरू भयो, सेभ्सको भयो, ल्याङ्ग्वेजको भयो, एडभान्स कस्टमर रिबन र क्विक एक्सेस बार र एड अन र ट्रस्ट सेन्टरको बारेमा हामीले सजिलो तरिकाले यहाँ चाहिँ सेटिङहरू गर्न सकिन्छ, जुन सेटिङहरू हामीले चाहिँ आउने भिडियोमा हेर्नेछौँ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।